नमस्कार, म उमेश घिमिरे। नोभा उमेश टिकटक र उमेश घिमिरे 51 युट्युब च्यानलमा तपाईहरूलाई पुनः स्वागत छ। अघिल्लो कथालाई तपाईहरूले दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद। आज म तपाईहरूको लागि एउटा यस्तो कथा लिएर आएको छु जसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्नेछ। के हामीसँग हाम्रा प्रियजनहरूका लागि पर्याप्त समय छ? आउनुहोस् सुरु गरौँ आजको यो विशेष कथा। गाउँको एउटा पुरानो चिया पसल जहाँ आभास र सुमी सधैँ भेट्थे। सुमी चञ्चल थिइन्, सपनाहरूले भरिएकी। आभास भने अलि गम्भीर, जसले सुमीका हरेक कुरालाई बडो ध्यान दिएर सुन्थ्यो। आभासलाई सुमीसँग एउटा कुरा भन्नु थियो जुन वर्षौंदेखि उसको मुटुमा गुम्सिएर बसेको थियो, तर उसले कहिले आँट गरेन। उसलाई लाग्थ्यो कतै माया गर्छु भन्दा यो सुन्दर मित्रता नै टुट्ने त होइन। एक दिन सुमी निकै खुसी हुँदै आइन्। उनको हातमा एउटा चिठी थियो। आभास, हेर न, मेरो शहरको ठूलो कलेजमा नाम निस्कियो। अब मेरो सपना पूरा हुने भयो। आभासको ओठमा मुस्कान त आयो, तर मुटुमा एउटा चिसो पस्यो। उसलाई थाहा थियो अब सुमी उसको शहरबाट, उसको जिन्दगीबाट धेरै टाढा जाँदैछिन्। तर उसले आफ्नो पीडा लुकाउँदै भन्यो, बधाई छ सुमी, तिमी यसैको लायक थियौ। सुमी जाने दिन आयो। बस पार्कमा धेरै भिड थियो। सुमीले बस चढ्नु अघि आभासलाई हेरिन् र भनिन्, आभास, तिमीलाई मलाई केही भन्नु त छैन नि? म जाँदैछु। आभासको ओठसम्म त्यो माया शब्द आएर पनि रोकियो। उसले सुमीको आँखामा सपनाहरूको चमक देख्यो। उसलाई लाग्यो यदि आज मैले आफ्नो प्रेम व्यक्त गरेँ भने सुमीलाई जान गाह्रो हुनेछ। उसको सपनामा मेरो माया एउटा बाधा बन्नेछ। उसले मुटुमा ढुङ्गा राखेर मुस्कुराउँदै भन्यो, छैन सुमी, मात्र आफ्नो ख्याल राख्नु। बस छुट्यो। सुमीले हात हल्लाइन्, आभासले पनि, तर कसैले देखेनन्। आभासको खल्तीमा एउटा मुजा परेको कागज थियो जसमा लेखिएको थियो, म तिमी बिना बाँच्न सक्दिन सुमी, मलाई नछोडी जाऊ। त्यो कागज उसले कहिल्यै सुमीलाई दिएन, बरु त्यही चिया पसलको आगोमा जोसिदियो। वर्षौंपछि सुमी एक सफल महिला बनेर गाउँ फर्किन्। उनी आफ्नो परिवारसँग थिइन्। उनी त्यही चिया पसलमा पुगिन्। त्यहाँ आभास थिएन, तर पसलको पुरानो भित्तामा एउटा सानो अक्षरमा कुदिएको थियो, तिम्रो सफलता नै मेरो प्रेमको जित हो। सुमीको आँखाबाट आँसु खस्यो। उनलाई बल्ल महसुस भयो कि आभासको त्यो मौनता कुनै कमजोरी थिएन, बरु संसारकै सबैभन्दा निस्वार्थ माया थियो, जसले आफ्नो प्रेमलाई भन्दा बढी उसको सपनालाई महत्त्व दिएको थियो। कहिलेकाहीँ कसैको खुसीका लागि आफूलाई पछि हटाउनु पनि प्रेम नै हो।